यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम, 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लेखराज भट्ट, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। उहाँसँग आज म समसामयिक पछिल्लो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक अवस्था, यसले तत्काल र दीर्घकालमा पार्न सक्ने प्रभाव हो कि भएको के हो, केही सूचनामूलक र केही विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै नै पार्टीभित्रकै विषयबाट, किनभने जिज्ञासा बढी मानिसहरूको यसैमा छ, सर्वाधिक सहयोग अलि निस्वार्थ ढङ्गले पनि तपाईँले प्रचण्डजीलाई हर समयमा सहयोग गर्नुभयो। तर अब अहिले यसो हेर्दाखेरि प्रचण्डजीले जुन लाइन लिनुभएको छ त्यसबाट तपाईँ अलि टाढा भएको, अलि दूरी बढेको जस्तो देखा पर्छ। भूमिगत काल पछिल्लो यो ओभरग्राउन्ड भइसकेपछिको स्थिति, सहयात्रा सायद कमैले गरे होलान्। भलै मोहन वैद्यजीहरू अलग हुनुभयो प्रचण्डजीसँग, विप्लव अलग हुनुभयो, बाबुरामजी अनेकौँ कारणले अलग हुनुभयो। प्रचण्डजीसँग किन अलि टाढिनु भयो? यो आम जिज्ञासा पनि हो। कृपया यहीँबाट सुरु गरेँ। अब म यसो बाहिर भ्रम चाहिँ त्यो छ, म कसैसँग टाढा भएको छैन, प्रचण्डजीसँग हुने कुरो पनि भएन। अहिलेको मुख्य प्रश्न के हो, यक्ष प्रश्न के हो, त्यहाँ चाहिँ केन्द्रित हुन खोजियो। त हिजो प्रचण्डले नै एकता अहिलेको प्रधान विषयवस्तु हो भन्नुभयो र हामीले त्यतिखेर केही साथीहरूले के भनेको थियौँ भने समय भयो कि भएन एकता गर्ने, त यसलाई चाहिँ अलि गम्भीरतापूर्वक लिनु पर्यो। हाम्रो सैद्धान्तिक पक्ष के हो, वैचारिक पक्ष के हो, राजनैतिक पक्ष के हो, सङ्गठनात्मक रूपमा हामी कसरी यसलाई हल गर्छौँ, त्यो तयारी नगरिकन गरिने एकताले भोलि समस्या हुन्छ कि भनेर मैले प्रचण्डलाई धेरैचोटि भनेको थिएँ। त एकता भयो, उहाँकै लाइनमा हामी हिँडियौँ र अहिले एकता टुट्ने हो कि भन्ने डर, जुन खालको प्रवृत्तिहरू पार्टीभित्र हावी भए, त्यसले के देखा पर्छ भने गुटको अन्त हुन सकेन, पार्टीका एकता प्रक्रियाहरूको अन्त हुन सकेन। पूर्ण रूपमा पार्टी एकता हरेक तपाईँको जस्तो जनवर्गीय सङ्गठन अनि तलसम्मको पार्टी कमिटीहरू एकता हुन सकेका छैनन्। त्यो कहीँ न कहीँ नेतृत्वभित्रको कमी कमजोरी देखिन्छ। त्यसले किन इच्छा शक्ति हुनु पर्थ्यो। हिजोको प्रचण्ड आज हुन् कि होइन, हिजोको समय आज हो कि होइन, यसलाई चाहिँ गम्भीरतापूर्वक लिन जरुरी छ। र अब मैले भनेको अहिलेको यक्ष प्रश्न के हो त भन्दा, हाम्रा क्रियाकलापले पार्टी फेरि विसर्जनतिर, विघटनतिर, फुटतिर जानुहुन्न र यति बेला पार्टी एकतालाई दरसँग लिएर जानुपर्छ, एकता सुदृढ हुनुपर्छ, एकता भावनामा जानुपर्छ। भावनाको विकास भएन भने एकअर्का हामी अलग अलग कार्यशैलीहरू, अलग अलग स्कुलिङबाट आएका छौँ, त्यो स्कुलिङको फ्युजन कसरी हुन्छ त्यसलाई चाहिँ हामीले लिन जरुरी छ। त त्यसको निमित्त दुईटा अध्यक्षहरू एक ठाउँमा हुन जरुरी छ। त्यो दुईटा मध्ये एउटा मात्रै अलग भयो भने पार्टी एकता जोगिन्न। मैले भनेको त्यो हो। त्यसको निमित्त अध्यक्ष प्रचण्डले जसरी मङ्सिर 4 गते गत वर्ष सहमति गर्नुभयो, सम्झौता 5 वर्ष अब तपाईँ नै हो निरन्तरतामा यो सरकार चल्छ, त्यसले एउटा
इतिहास निर्माण गर्ने कुरो पनि हो। 7 सालदेखि तपाईँको अहिलेसम्म कुनै पनि सरकार बहुमत भएर पनि नचलेको इतिहासहरू छ। त यतिखेर अर्को अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, त कार्यकारी एउटाले पार्टीको, अर्को सरकारको कार्यकारी, अर्को अध्यक्ष, दुईटा अध्यक्षहरू अघि बढ्ने कुरो। त अब दुईटै पदबाट तपाईँको त हट भन्यो भने अर्कोले भन्छ कि भन्दैन, त्यो त पनि हट भन्छ। त्यो हामीले त्यो महात्मा गान्धी त यहाँ त कोही छैन, एक गालामा हानेपछि अर्को गाला थाप्ने, अथवा महात्मा गान्धीले पनि ब्रिटिस राजलाई अन्त गर्न त्यो अहिंसाको आन्दोलन गरे हो नि, त्यहाँ त लक्ष्य छ नि त हाम्रो लक्ष्य अहिले के हो त त्यसको निमित्त हामीले जे सहमति गऱ्यौँ एकता हुँदा दुईटा अध्यक्षको बिचमा जे सहमति भयो त्यो सहमति अनुसार दुईटै चल्नुपर्छ। त त्यसमा महाधिवेशनमा जाने कुरो यो बहुमत अल्पमतको प्रश्न होइन। अहिले हिजो सहमतिमा सम्पूर्ण मतभेदहरू अथवा विचारहरूलाई हामी भिन्न मत आयो भने पनि त्यसलाई छलफल बहस प्रक्रियाबाट अगाडि बढ्ने र सहमतिबाट हामीले विचारको निर्माण गर्ने, दुईटै विचारलाई अप गरेर अथवा समृद्ध गरेर हामीले, अथवा जब 21औं शताब्दीको जनवाद, यो दुईटैको विकास गर्न जरुरी छ। दुईटैलाई फ्युजन गरेर भोलिको दिनमा बहस हुन्छ। अहिले यसलाई थाती राखौँ र अहिलेको जनताको जनवाद भनेर हामीले कार्यनीति लियौँ। त्यो कार्यनीति अनुसार हामी अघि बढिरहेछौँ छैनौँ। हिजोका हाम्रा महत्त्वाकांक्षाहरू अहिले कहाँ व्यक्त भइरहेछन्। हाम्रो व्यक्तिवाद जो छ एकअर्कालाई लगाउने, त्यो आफूभित्र छ कि छैन व्यक्तिवाद, आफूभित्र परिवारवाद छ कि छैन, आफूभित्र गुटवाद छ कि छैन। तपाईँले अहिले अर्कोलाई गुटवादी भन्ने त्यो आफूले गरे छलफल बहस, अर्कोले गरे छलफल बहस होइन गुट भन्ने, त्यो मिल्छ कि मिल्दैन, त्यो मिल्दैन। त्यो भएर मैले यही उसमा जोड दिएर भने कुरो के हो भने हिजो जुन उद्देश्यसहित, जुन लक्ष्यसहित हामीले एकता गऱ्यौँ, अध्यक्षहरू दुईटाले जो लक्ष्य उद्देश्य इतिहास निर्माण गऱ्यौँ भन्नुभयो, आज त्यो निर्माण भएको इतिहासलाई पूर्ण नहुँदै त्यो इतिहास भत्काउन मिल्छ कि मिल्दैन? त यो त प्रचण्डकै लाइन हो नि त। अहिलेको दृश्य हेर्दा यो भत्किने लाइनतर्फ, यथास्थितिमा जाँदा भत्किने लाइनतर्फ उन्मुख देखियो। अब यस्तो हो, त्यो आली हुन्छ नि दुईजनाको सीमा, त्यो आली एउटाले एकातिरबाट ताछिरहेको हुन्छ, अर्कोबाट अर्कोले ताछिरहेको हुन्छ। अनि उसले आरोप के लगाउँछ भने तैँले ताछिस् है, म त छँदैछु यथास्थितिमा, तैँले चाहिँ आली ताछिस् भनेर झगडा हुन्छ। त त्यो स्थितिले के हुन्छ, अन्तमा आली रहन्न नि त। दुवैले तास्दै गएपछि आली रहन्छ कि रहन्छ, त त्यो त मैदान हुन्छ त्यसपछि। त यो स्थितिको अन्त गर्न जरुरी छ। आफूतिर कम्युनिस्टहरूको सबभन्दा मुख्य हतियार के हो त? त्यो हतियार भनेको त आत्मआलोचना हो भन्छौँ हामी। त्यसपछि आलोचना। अब आत्मआलोचना त कसैले गर्नै चाहन्न, स्वीकार्नै चाहन्न, म भन्ने आयो क्या यहाँ त। यो वा ऊ दुवै पक्ष, सबै पक्ष। अब त्यो त एउटामा आएपछि अर्कोमा पनि आउँछ। स्वभाव, तपाईँले स्वभाव त त्यो त प्रकृतिको नियम हो, विज्ञानको नियम हो। एउटाले गरेपछि अर्कोले प्रतिरक्षा त गर्छ नि त। त्यो त तपाईँलाई म हान्न आएपछि तपाईँले आफ्नो प्रतिरक्षा गर्नुहुन्छ। त त्यो भएर यतिखेरको जोड कहाँ हुनु पर्थ्यो भने सम्पूर्ण पार्टी एकताका कामहरूलाई पूर्ण रूपमा गर्ने, त्यसपछि महाधिवेशनको तयारीमा अघि बढ्ने, सरकारका कामकाजलाई सहयोग गर्ने, पार्टी सुझाव सल्लाहहरू सृजनात्मक रूपमा हुनु पर्यो नि। अब मेरो मान्छे भएपछि त्यो ठिक होइन भने बेठिक, पार्टी एउटै भएपछि कसको मान्छे, योग्य मान्छेहरू इतिहास निर्माण गरेका, निरन्तरतामा गएका र उनीहरूको योगदानको मूल्याङ्कन गरेर, क्षमता इत्यादिलाई मूल्याङ्कन गरेर अघि बढ्ने हो। यतिखेर दुवैतिरको अब यहाँ के फलानाको मान्छे परे कि परेन, मेरो मान्छे परे कि परेन, फलानाले समर्थन नगरेपछि त्यसमा नैतिकता रहेन। अब जस्तो अहिले एकता बस्नुपर्छ भन्दा अब मलाई चाहिँ के भनियो भने यो वैचारिक विचलन हो भने
अब वैचारिक विचलन तपाईँले एकताको कुरा गर्नुभयो, अर्थात् उहाँहरूको दृष्टिकोण प्रचण्डजीको लाइनसँग अलि विमति जस्तो तपाईँको देखा होइन, पर्यो। एकता त उहाँकै हो नि, कहाँ विमति भयो? एकता बचाउनु पर्छ भने त उहाँकै लाइनलाई मैले फलोअप गरेँ। मूल समस्या के हो त? यो सहमति कार्यान्वयन नभएको विषय एउटा उहाँहरू बारम्बार भनिरहनु भएको छ। ओलीजी उप उहाँहरूको आक्षेप यो छ, ओलीजी मलाई काम गर्न सहयोग भएन, सहयोगीको भूमिका भएन, असहयोग भयो भनिरहनु भएको छ। मूल समस्या यतिखेर यहाँले भने चाहिँ 5 वर्षका लागि ओलीजीले सरकार चलाउने, पार्टी प्रचण्डजीले, अनि सहमतिमा महाधिवेशन गर्ने, त्यसका लागि बाँकी पार्टीको एकता प्रक्रियाका कामहरू पुरा गर्ने भनिएको जो छ। अहिले बिचमा किन आकस्मिक फेरि यो समस्या आयो? के समस्या के हो? अब यहाँनिर कहीँ न कहीँ हिजो पार्टीको प्रमुख भएको मान्छे, विभिन्न मान्छेहरू छन् त्यहाँ, र आफ्नो ठाउँमा सबै लामो इतिहास बोकेका मान्छेहरू छन्। त त्यसले के भयो भने हरेकका शब्दहरू अब अभिव्यक्तिहरू नरुचाएको हुनसक्छ। अनि जब तपाईँको हामीबाट ममा जान्छ नि, त्यसले के गर्छ भने सामन्तवादको कल्चरल्ली त्यो सांस्कृतिक रूपमा अभिव्यक्त हुन्छ, त्यसले आलोचना सहन्न। त्यसले चाहिँ सबै कुरो मैले भनेपछि स्वीकार्नै पर्छ भन्ने हुन्छ। त्यो भएर यो समस्या चाहिँ कहीँ न कहीँ ऐतिहासिक रूपमा विकासको क्रममा आउँदै गरेको तपाईँ हामीभित्रको जो संस्कृति छ, हामीले राजनीति परिवर्तन त धेरै गऱ्यौँ र लडाइँ सङ्घर्ष आन्दोलन सबै गऱ्यौँ, ध्वंसतिर बढी नै रह्यो हाम्रो नेपाली राजनीतिको संस्कृति, त्यसरी अघि बढ्यो। तर निर्माणतिर जाने बेला फेरि म आयो हेर्नुहोस् है, म आउँदाको समस्या हो भन्ने लाग्छ मलाई चाहिँ यो। अब यसरी पोलराइज्ड भएको छ कि पार्टीमा एउटा पक्षको नेतृत्व एउटाले गरेर हिँडेको छ, अर्को पक्षको अब के छ त? उपाय के छ यसको? समूल रूपमा भन्दा यसको निष्कर्ष के? अब हरेक पार्टीको जिम्मेवार नेताहरू हामीहरूले आफूतिर फर्किन जरुरी छ। आफूतिर नफर्किकन तपाईँतिर फर्क्यो भने समस्याको समाधान हुँदैन। त हामीले लेख्न त सबै पढलेख्या छौँ, राजनीतिमा लामो इतिहास छ, नेतृत्व गरेका छ, लेख्न कसले सक्दैन, लेख्छ। तर लेखेर मात्र समस्याको समाधान हुँदैन। र तपाईँको लक्ष्य के हो, लक्ष्य उद्देश्य के हो त त्यो चाहिँ बुझाउन जरुरी छ। त यसले के भइरहेछ त आम नेपाली जनतामा एक खालको वितृष्णा पैदा भइरहेछ। नेपाली राजनीतिप्रति नै युवाहरू वितृष्णा पैदा भइरहेछ, सबैलाई भ्रष्ट देखिरहेछ। त त्यो भएपछि मेरा कमी कमजोरी के हुन्? मैले अघि भने कम्युनिस्टहरूको मुख्य हतियार भनेको के हो त भन्दा आत्मआलोचना हो। त्यो आत्मआलोचना गर्ने इच्छा शक्ति नेतृत्वमा छ कि छैन भन्ने कुरो हो। त त्यो इच्छा शक्ति भएन भने उसले अरूतिर तेर्स्याइदिन्छ, हरेक आरोपको रूपमा त्यसलाई सैद्धान्तिक जामा जलप लगाउने। नेपाली कम्युनिस्ट आन्दोलनको एउटा फुटहरू कसरी भएको छन् त 6 सालदेखि यहाँसम्म हेर्दै गयो भने त्यसलाई आफ्नो इगो पुरा गर्न सैद्धान्तिकरण गर्ने, त्यसको जलप लगाउने। त त्यो भएर अहिलेको समस्याको समाधान यथार्थमा त्यो होइन, समस्या अर्कै हुन्छ। त्यो भएर अहिलेको समस्याको हल के हो भने हरेक नेतृत्व सचिवालय भनेको छ, त्यो सचिवालयमा भएका नेताहरूले सबैले आफूतिर फर्किनु पर्यो। यो किन सिर्जना भयो, अहिलेको परिस्थितिको मूल कारण के हो, म हो कि होइन भन्नेतिर अहिले सबैको के छ भने त्यहाँ केपी ओली भन्ने छ, अब उताबाट पनि फलानु भन्ने हुन्छ। त त्यो भएर म हो कि होइन कारण अर्कोलाई देखाउने भन्दा मतिर फर्किनु पर्यो। त्यस्तै स्थायी समितिले जो हामी छौँ, हामीले पनि आफूतिर फर्किनु पर्यो। फर्केपछि मेरा समस्या के हुन् त, मेरा कमजोरी के हुन् र त्यसको समाधान मैले कसरी गर्न सक्छु भनेर त्यो आत्मआलोचनाको स्पिड अगाडि आउनु पर्यो। र हरेक चिजलाई बहस छलफल बहसबाट हामीले गति दिने भने हुन्छ नि त। अन्तरसङ्घर्ष भनेको ध्वंसतिर लैजाने होइन, निर्माणतिर हो नि त, त्यो सिर्जनातिर लैजाने हो।
अहिले हाम्रो अन्तरसङ्घर्ष भनेको ध्वंसतिर गइरहेछ। त्यसलाई रोक्नुपर्छ हरेक पार्टी सदस्यले भन्ने लाग्छ मलाई। हरेकले हाम्रो जिम्मेवारी हो, त्यो कर्तव्य हो। त्यो फलानु नेताको मात्र होइन भनेर अब पुग्नेवाला छैन। हाम्रो 8 लाख सदस्यहरू छौँ हामी, त 8 लाखले मेरो आफ्नो ठाउँबाट जिम्मेवारी के हो, नेतृत्वलाई हामीले कहाँ मद्दत गर्नु पऱ्यो, कहाँ दबाब दिनु पऱ्यो, कुन कुरामा दिनु पऱ्यो र नेतृत्वलाई सच्याउने कुरो के हो, त्यहाँ नगइकन यो समस्याको हल हुँदैन। 13 गते सचिवालय, 18 गते स्थायी समिति, 25 गते केन्द्रीय समितिको बैठक तय भइसकेको छ। यसले के देखाउँदैछ भने अल्पमत र बहुमतमा जाने, आरोप प्रत्यारोप बेहोर्ने, एकले अर्कालाई त्यो नाङ्गे झार पार्ने भन्छ नि, त्यो दृश्य अझै हेर्न बाँकी छ। र अन्ततोगत्वा यसले सहमतिको सम्भावनालाई न्यून बनायो। आन्तरिक मात्रै कारण छैन, बाह्य पनि कारण छ है भन्ने दृष्टिकोण पनि कतिपय मानिस राख्छन्। तपाईँ के ठान्नुहुन्छ यो? अब बाह्य कारण सहायक हुन्छ, आन्तरिक मुख्य हुन्छ। प्रधान त आन्तरिकै हो नि त मेरो भित्र प्रधान के हुन्छ भने आन्तरिकै हो म भित्र। त हाम्रो पार्टीभित्र पनि प्रधान के हो त आन्तरिकै हो। त हामीले बाहिर सहायक पक्षलाई दोष दिएर आफ्ना आन्तरिक कमजोरीहरूलाई लुकाउने कुरो त यो उचित हुन्न। त यसले समस्याको हल पनि दिन्न हो। त्यो अलिकति आफ्नो टाउकोबाट केही चिज पर राख्नको लागि होइन, यो त बाह्यबाटै हो। बाहिर चिज खेलिरहेछ भन्ने जान्दै तपाईँ हामी किन खेलिने त? किन हामी त्यो प्रयोग हुने, त्यो प्रवृत्तिसँग किन हामी जुझ्न नसक्ने? संयुक्त भएर, एकताबद्ध भएर, त्यो भएर अन्तरसङ्घर्ष त एकदमै मर्यादित हुनु पर्यो। त्यसले मूल्य मान्यतासहित जानु पर्यो। विधि पद्धतिका कुरा गर्ने, तर हामी विधि पद्धति आफै नेतृत्वबाट तोड्ने। जस्तो अहिलेको अध्यक्ष प्रचण्डले जुन सचिवालयमा प्रस्तुत गरे भन्नुभएको छ, त्यो दस्तावेजको रूपमा आरोप पत्र नै हो भन्ने लाग्छ मलाई चाहिँ। त्यही कुरो उता उल्टाइदियो भने के हुन्छ? त्यो चाहिँ त्यसलाई हेर्दाखेरि मिडियामा आयो, किन आयो त? त्यो त सचिवालयमा छलफल नभइकन कसरी आयो? सचिवालयबाट स्थायी समितिमा आउनुपर्ने, त्यहाँ हल भएन भने त्यो केन्द्रीय समितिमा जान्छ, त्यसले निर्णय गर्छ। त्यसपछि बाहिर कति दिने भन्ने कुरो होला नि त। अनि आफूले गरेका सबै विधि पद्धति हुने, अरूले गरेका विधि पद्धति नहुने भन्ने यो चाहिँ के हो त? यो त एकदमै अराजकता हो। यो नौकरशाही कार्यशैली हो। यो सामन्ती चरित्रको यो प्रदर्शन हो भन्ने लाग्छ। मैले गरे सब ठिक, म चाहिँ सैद्धान्तिक मान्छे, अरू चाहिँ कसैले केही बुझेको छैन, केही जाने छैन, म बाहेक भन्ने कुरो। यसले पार्टी निर्माण गर्दैन, यसले ध्वंसतिर लैजान्छ। र यो सचिवालयले 13 गते पोजिटिभतिर गएन भने 18 गतेको स्थायी समिति कसरी बस्न सक्छ? तपाईँले त्यो बस्नै सक्दैन। त सचिवालयको आवश्यकता हो कि होइन? त्यसपछि हरेक पार्टी सदस्यले सोच्नुपर्ने बेला हुन्छ। सचिवालय आवश्यक हो भने त त्यसले त परिणाम पोजिटिभ सकारात्मक दिन सक्नु पर्यो। त्यो सचिवालयले जब समस्याको हल दिन सक्दैन, समाधान दिन सक्दैन भने किन चाहियो त्यो सचिवालय? त हामी त कोही कसैको दास बन्न त यहाँ आएन नि त। हामी त परिवर्तन जनताको पक्षमा इमान्दारीपूर्वक लागेका मान्छे। त यसलाई कसैको व्यक्तिको महत्त्वाकांक्षा पुरा गर्न चाहिँ यो गर्नुहुन्न, पार्टीलाई ध्वंस गर्नतिर जानुहुन्न। अनि हामीले 13 गते, 18 गते अनि 25 गते भनेको छौँ। 13 गते पोजिटिभ सकारात्मक रूपमा नेताहरूले समस्याको पहिचान गरेर आफूतिर फर्केर जानु भएन भने 18 गतेको मैले देख्दिनँ स्थायी समिति बस्ने। सहमतिको दुवै अध्यक्षको एकै खाले दस्तावेज या राजनीतिक पत्र तय भयो भने अघि बढ्न सक्छ, नत्र अप्ठ्यारो स्थिति हुन्छ भन्ने आशा। अब यो दस्तावेज के हो? त्यो आरोप पत्र हो कि त्यो राजनीतिक वैचारिक हो कि सैद्धान्तिक हो कि त्यसलाई सैद्धान्तिक जलप लगाएको हो कि? अब यो त छुट्याउनु पर्यो हरेक पार्टी सदस्यले। अनि विधि पद्धतिका कुरा गरिसकेपछि त्यो विधि पद्धति कहाँबाट टुट्यो त? त्यो कुन पक्षबाट मिडियामा आयो त्यो दस्तावेज भनौँ, आरोप पत्र भनौँ, यो
त त्यो भइसकेपछि अर्को पक्षबाट पनि त्यही खालको आयो, काउन्टर गर्यो भने र ल दुवै पदबाट तपाईँ हट्नुपर्छ भनेको छैन। अनि तल त्यागको कुरो पनि गरेको छ। तपाईँले जे आरोप लगाउनु भएको छ ती आरोपले त्याग खोज्दैन। त्यहाँ त अहङ्कारी, गुटवादी, व्यक्तिवादी, महत्त्वाकांक्षी, परिवारवादी भन्ने छन् शब्दहरू। त्यो हो भने अनि निष्कर्ष तल उहाँले त्याग गर्नुपर्छ भन्ने छ। अब त्यो सबै भएको मान्छेले त्याग गर्न सक्छ कि सक्दैन, त्यो त सम्भावनै छैन। अब त्यो भएपछि हामीले त्यही कुरो अर्कोतिर उल्ट्यायो भने के हुन्छ त? त्यसले त कहीँ पनि समस्याको हल दिने कुरोतिर छैन। त्यो भएर पहिला दुईटै अध्यक्ष बसेर यो 10 दिनको समय लिनुभएको छ। 10 दिनको बिचमा उहाँहरूले शान्तसँग हरेकले दुवैले आफ्ना समस्या के हुन् मेरा र मैले के गरेँ र एक अर्कासँग हाम्रा दुईजनाको बिचमा के छलफल भयो र त्यो अनुसार हामी व्यवहारमा गयौँ कि गएनौँ र एक अर्कोलाई बाहिर आउँदा हामीले के बोलिरहेछौँ ती कुरोको समीक्षा गर्ने र एकता जुन उद्देश्य लक्ष्यसहित उहाँहरूले गर्नुभयो। हामी कुनै एक शब्द नभनिकन हामीले के गर्यौँ, ठिक छ भन्यौँ। त आज हामीले गल्ती गऱ्यौँ कि भन्ने प्रश्न उहाँहरूले दिनुहुन्न, हामीतिर सच्याउनुहुन्न। पहिला दुईजना हस्ताक्षरकर्ता दुईटा अध्यक्ष मिलेर आउनु पर्यो, सहमति गरेर त्यो इच्छा शक्ति दुवैमा पलाउनु पर्यो। त्यो भएपछि समस्याको हल मैले त्यहाँ देख्छु। दुईटामा त्यो इच्छा शक्ति भएन, एक अर्कोलाई सिद्ध्याउनेतिर इगोको रूपमा ल तैँले यो गरिस् भने म तँलाई ठिक गरिहाल्छु, तँलाई म नसिद्ध्याइकन जान्न भन्ने यो केटाकेटी कुरो गऱ्यो भने इतिहास निर्माण गर्नेले इतिहासको कालो चाहिँ बोकेर कार्यभार बोकेर जानुपर्ने हुन्छ। हेर्नुहोस् यो कम्युनिस्ट आन्दोलन मध्य मार्गको कुरा गरिन्छ नि। अब अहिले हेर्दाखेरि दुई ध्रुव जस्तो देखा पर्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र। मध्य मार्गको सायद तपाईँहरू जस्तो केही मानिस हुनुहोला। तपाईँले आफै चाहिँ प्रचण्डजीलाई पछिल्लो समयमा भेटेर ओलीजीलाई अलग्गै भेटेर केही सुझावहरू केही दिनुभएको छ? बिचका बाटाहरूबारे केही सोच्नु भएको छ? अब उहाँले सुझाव सल्लाह कति मान्नुहुन्छ, समय आयो कि आएन भेट्ने भन्ने कुरो त्यो समय आएपछि भेट्दाखेरि त्यो चाहिँ फलदायी हुन्छ। मेरो भेटले, मेरो छलफलले कुनै निष्कर्ष परिणाम निस्केन भने त्यसको अर्थ रहन्न। त्यो भएर मैले अहिले हेरिरहेको छु उहाँले कति महसुस गर्नुहुन्छ। हिजो 37 सालदेखि उहाँसँग म छु, तर अहिले जुन उहाँको वरिपरि अथवा उहाँलाई सुझाव सल्लाह दिनेहरूले जे सूचना सन्देश दिएको छ त्यसले त उहाँ त मप्रति त नकारात्मक हुनुहुन्छ। त्यो भएपछि जब तपाईँको मप्रति एउटा धारणा बनिसकेपछि मैले गरेका राम्रा कुरा पनि तपाईँले नराम्रो देख्नुहुन्छ। त्यसको अनि भेटको अर्थ हुँदैन क्या। उहाँ पोजिटिभ भएपछि भेट्न जरुरी हुन्छ र परिणाम पनि निस्किन्छ। र मैले अर्को अध्यक्ष प्रधानमन्त्री एउटा मन्त्रीको हैसियतले उहाँले मलाई बोलाउँदा पार्टीका कुरा पनि मैले भनेको छु। तपाईँ मुख्य हो है, अहिले कार्यकारी प्रधानमन्त्री पनि अब अध्यक्ष एक नम्बरको अध्यक्ष त त्यो हिसाबले पार्टी एकता जोगाउने कुरो मुख्य जिम्मा तपाईँको हो। तपाईँले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। इतिहासले त्यो जिम्मेवारी तपाईँलाई सुम्पेको छ, त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। हामी सहयोग गर्छौँ भनेको छु मैले। मर्ता क्या नै कर्ता भन्छ नि। जुन यो आरोप प्रत्यारोपको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व पङ्क्ति प्रवेश गरेको छ, यसले सँगै जान सक्छ भन्ने लाग्छ तपाईँलाई? जुन ठाउँमा पदार्पण गरे नेतृत्व पङ्क्ति असम्भव केही पनि छैन। त मैले अघि भने हाम्रो कम्युनिस्ट पार्टीको मुख्य हतियारलाई बोक्यो भने यो समस्या हल हुन्छ। त्यो भने आत्मआलोचनै हो। दुवै पक्षबाट, दुईटै नेताबाट के कमजोरी भयो अरूलाई नराखिकन दुईजना आफै बसेर त म गऱ्यो भने उहाँहरूको बिचमा एकता हुँदा के कुरोमा सहमति भएको थियो, बाहिर आएका कुरा कति सत्य हुन्, भित्र उहाँहरूले के गर्नुभएको छ, आन्तरिक के लिखत
अलिखत के गर्नुभएको छ त्यो विषयमा गम्भीरतापूर्वक दुइटै बसेर छलफल गऱ्यो भने दुइटै मिलेर सहमति गरेर आयो भने नमिल्नुपर्ने के छ र फुट भन्ने टाढाको विषय हुन्छ त्यतिखेर अब उहाँहरू बस्नै चाहनु भएन भित्र छलफल एउटा गरेर बाहिर अर्को अभिव्यक्ति दिनुभयो भने त यसलाई रोक्न सक्ने मैले देख्दिनँ फुटलाई रोक्न सक्ने देखिँदैन यही रूपमा जान्छ सहमति कार्यान्वयन भएन ओलीजीले बारम्बार उल्लङ्घन गर्नुभयो भन्ने दृष्टिकोण छ नि त अब के कार्यान्वयन भएन त्यो त ओलीसँग नै बसेर उहाँले छलफल गर्नु पर्यो र यसलाई कार्यान्वयन के भन्ने पदको बाँडफाँडमा कार्यान्वयन हो भने त्यो गलत हुन्छ तपाईँलाई के लाग्छ यो जो कार्यान्वयनको कुरा उठिरहेछ नि सहमति कार्यान्वयन भएन हेर्दाखेरि सचिवालय 9 सदस्यमा 5 ओलीजीको विपक्षमा देखा पर्छ त्यो भोलिसम्म रहन्छ रहँदैन थाहा छैन 4 उहाँसँग देखा पर्छ स्थायी समितिमा ओलीजी अल्पमतमै हुनुहुन्छ कि क्या हो भन्ने जस्तो देखा पर्छ सेन्ट्रल कमिटीमा ओलीजी अल्पमतमा हुनुहुन्छ भन्ने अर्थ लाग्छ यसरी हेर्दाखेरि सचिवालय स्थायी समिति सेन्ट्रल कमिटी यो तीनैले प्रधानमन्त्रीको विपक्षमा बहुमतले मत जाहेर गर्ने सम्भावना छ तत्पश्चात भनेको संसद एज अ देशको प्रधानमन्त्री भएको हुनाले उहाँका सामुन्ने अरू विकल्पहरू पनि होलान् यो जो दृश्य जुन देखा पर्छ यो हेर्दाखेरि सहज ढङ्गले राजनीति अघि बढ्छ भन्ने अर्थ लाग्दैन अब यस्तो के कुरोमा मतभेद भएको छ पार्टीबाट चल्नुपर्छ सरकार भन्ने छ त्यो सैद्धान्तिक रूपमा एकदमै सही छ पार्टीका नीति योजनाहरू पार्टीको कार्यनीतिहरूलाई उसले सरकार मार्फत जनतामा लैजाने हो र दिने हो त अहिले पार्टी भनेको केपी शर्मा ओली पार्टी हो कि होइन प्रचण्ड पार्टी हो कि होइन सबैले अंश अंशमा सोच्यो भने पार्टी आफूलाई मात्र सम्झिने जो ट्रेन छ त्यसले त अनि अरूलाई त पार्टी देख्दैन त अनि त्यो अंश जोडिएर त समग्र बन्यो होला नि त त्यो भएर यो चाहिँ के हो भने पार्टीका घोषणापत्रहरू पार्टीका नीतिहरू पार्टीले बोलेका कुराहरू त्यसलाई नीति कार्यक्रममा ल्याए कि ल्याएन अनि त्यसपछि उसले त्यसलाई कार्यान्वयन गर्न अघि बढे कि बढेन 15औं योजनामा ती समावेश भएका छन् कि छैनन् यसलाई पनि समीक्षा गर्नु पर्यो नि त अनि अब हामी कहाँ गएका छौँ सहमति कहाँ हुँदैन त नेताहरू राजदूत कसले कति पाउने अनि संवैधानिक निकायमा कसले कति पाउने यताबाट नापजोक गरेपछि मन्त्री कसको मान्छे को हुने अनि त्यो अनुसार नेताले भनेअनुसार भएन भने त्यसलाई हटाऊ मलाई असहयोग गर्नेलाई किन राख्ने यी खालका प्रवृत्ति के हुन् त भन्दा यो आत्मकेन्द्रित व्यक्तिवादी अराजकतावादी शैली हो यसको अन्त हुनुपर्छ त अहिलेको मतभेद मैले यही देख्छु त मैले सुनेको त्यो कतिपय सञ्चार माध्यमहरूमा पनि छास्स छुस्स आएको छ प्रचण्डजी तपाईँ एज अ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र रामबहादुर थापा बादल यी दुईजनालाई हटाउन चाहनुहुन्थ्यो अनि केही मन्त्रीहरूको उहाँले लिस्ट पनि दिनुभएको थियो योलाई मन्त्री बनाउने यसलाई हटाउने ओलीजीसँग त्यो विषयमा पनि विमति रह्यो भनिन्छ यो हेर्दाखेरि तपाईँप्रति धेरै नकारात्मक देखा पर्नुहुन्छ प्रचण्डजी यो के साँचो हो यो आम सञ्चारमा आएको कुरा अनुसार सुन्नमा आए अनुसारको विषय हो मैले पनि सञ्चार माध्यमबाटै सुने हो बुझे हो र जे अहिले जस्तो सुदूरपश्चिमको केही पूर्व माओवादी साथीहरूलाई बोलाएर जसरी मेरो बारेमा त्यहाँ प्रशिक्षित गरियो त्यसले त्यो साँचै हो भन्ने लाग्छ मलाई चाहिँ त त्यसले के देखाउँछ भने उहाँले जे भन्नुभयो त्यो गर्नुपर्ने त उहाँको सयोद्धा हो कि म दास हो म त 28 सालमा आन्दोलनमा लाग्यो विद्यार्थी मेरो गुरु भनेको प्रेम कैदी उहाँले राजनीतिमा ल्यायो म निरन्तर कुनै पनि ब्रेक नगरिकन लागिरह मान्छे निस्वार्थ आज म जहाँ छु म तल झरेको छु वर्ग मेरो तल
तर हिजोका तल्लो वर्गमा भएका मान्छे कहाँ छन्, अहिले तिनी कुन वर्गमा रूपान्तरण भएको छन् त्यो हेर्न जरुरी छ। त त्यो भएर मैले उहाँले अब पदबाट हट्नुपर्छ भन्ने कुरो मिडियाबाटै सुने। मैले भनेको छु उहाँका कुरो पुर्याउने मान्छेहरू जो हुन्छन् म सहज रूपमा छोडिदिन्छु। मेरो आन्दोलनमा कुनै भूमिका छैन, मैले यो पार्टीमा केही गरेका छैन। म चाहिँ हिजो आएर यहाँ कुनै चिज भागभण्ड खोजे हो अथवा हिजो प्रवेश गरे मान्छे हो भने यो आन्दोलनमा मेरो कुनै योगदान छैन। अध्यक्षले भन्नु पऱ्यो, लिखत दिनु पऱ्यो नि त मलाई त चाहिँ यो कारणले अयोग्य भइस्, तेरो चाहिँ काम छैन भनेपछि म छोडिदिन्छु। मलाई त त्यो पदको लोभ छैन। तपाईँले मूल्याङ्कन गर्ने, नेपाली जनताले मूल्याङ्कन गर्ने कुरो के हो भने म उद्योग वाणिज्य आपूर्ति मन्त्री भएको 1 वर्ष भयो हिजो। त मैले त्यो मन्त्रालयलाई सही ढङ्गले परिचालन गर्न सकिनँ। जनताको पक्षमा मैले काम गरिनँ र पार्टीको उद्देश्य सरकारको विशेष गरी प्रधानमन्त्रीले दिएका नीति निर्देशनहरूलाई कार्यान्वयन गर्न सकिनँ। त्यसको मूल्याङ्कन हुनु पर्यो। मैले सकिनँ भने म किन बस्ने त्यहाँ? जनताको निमित्त केही गर्छु भनेर आएको मान्छेले तैँले छोड तैँले बस भन्ने यो अधिकार हुन्छ कि हुन्न? जति अध्यक्षलाई पार्टीमा अधिकार छ त्यत्तिकै अधिकार हामीलाई पनि त होला नि त। हामीले पनि योगदान गरेका छौँ, आन्दोलनमा धेरै चिज गुमाएछौँ। मैले मेरा परिवारका सदस्य पनि गुमाएँ, सबै चिज गुमाएर यहाँ पुगे हो। त्यत्तिकै कसैले मलाई दया माया सहानुभूति गरेर त यहाँ दिया होइन होला नि त। त्यो हो भने म छोड्न तयारै छु। तपाईँ जुन परिवारबाट हुनुहुन्छ, आर्थिक हिसाबले सम्पन्न एउटा फ्यामिली परिवारबाट तपाईँ हुनुहुन्छ, लेखराज भट्टका बारेमा जो सार्वजनिक छ त्यो छर्लङ्ग छ। जुन उद्देश्यका साथ लेफ्ट मुभमेन्टमा तपाईँ लाग्नुभयो र सर्वाधिक निकट जस्तो देखिनुहुन्थ्यो तपाईँ प्रचण्डजीसँग र सर्वाधिक सहयोग पनि तपाईँले गर्नुभयो, भलै तपाईँहरू सहयोद्धा हो। के समस्या आएर अहिले यस्तो स्थिति उत्पन्न भयो? अब कयौँ चिजहरू वैचारिक हुन्छन्, कार्यशैलीहरू चित्त बुझ्दैन र अहिले उहाँले चाहिँ अन्धभक्त भएर मैले उहाँको समर्थन गरिदिनु पर्ने र अर्को अध्यक्षका विरुद्ध लाग्नुपर्ने, पूर्व माओवादी एक ठाउँमा हुनुपर्छ भन्ने नै। त अब पूर्व माओवादी कसरी एक ठाउँमा हुन्छ? त्यसलाई त हामीले दाह संस्कार गरेर दुईटै एमाले र पूर्व माओवादीलाई नयाँ पार्टी, नयाँ भ्रूणको जन्म गऱ्यौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जन्माइसकेपछि पूर्व कहाँबाट आउँछ? अब विचारको कुरो हो, अहिलेको विचार के हो त्यसको व्याख्या, जनताको जनवादको व्याख्या त अहिले पनि भएको छैन राम्रोसँग। त पुँजीवादी यो उसको डेभलप गर्दै विकास गर्दै पुँजीवादको अनि समाजवादमा रूपान्तरण हुने अथवा त्यहाँ उन्मुख हुने भने अहिले त हामीले पुँजीवादको विकास गर्न सकेका छौँ कि छैनौँ? हामीले देशलाई औद्योगिकरणतिर उन्मुख गर्नतिर हामी के कति ध्यान गरेका छौँ? हामीले नेपालको अर्थतन्त्रको कस्तो खालको अर्थतन्त्र बनाउने भन्नेतिर हाम्रो नेताहरूको ध्यान गएको छ कि छैन? यति बेला कोभिड-19ले विश्व नै मर्माहत भएको बेला सरकारको आलोचना मात्र गरेर पुग्छ त पार्टी नेताहरूले? यति बेला हामीले रोजगारी सिर्जना गर्ने भने त त्यसको मुख्य रोजगारी कहाँ सिर्जना गर्ने त? कृषिमा भनेको छु। कृषिमा विज्ञता हासिल गरेका अथवा पढेका हाम्रा नेताहरूले विज्ञहरूलाई ल्याएर कुन दिन कहाँ छलफल गर्नुभयो? ल अहिलेको समस्याको समाधान यो हो है। अहिलेको आर्थिक क्राइसिस मुलुकले भोग्नु परेको र भोलि अझ भोग्छ, यसलाई चाहिँ यो बाटोबाट अघि बढ्नुपर्छ भनेर नेताहरूले कहीँ छलफल गरे त मैले दिँदिनँ। त्यो निकास दिएको पनि दिँदिनँ। अहिले त झगडा कहाँ छ भने कसले के पाउने, कति पद पाउने, कति मन्त्री लिने भागभण्ड यहाँ छ। अनि त्यसलाई चाहिँ पार्टीको सहमति जे भएको थियो त्यो सहमति केपी ओलीले गरेन। त आफूले के गरे भन्नेबाट हेर्नु पर्यो क्या हरेक व्यक्तिले। यति बेला के हो भने देशलाई यो सङ्कटबाट, आर्थिक सङ्कटबाट
कोभिडबाट कसरी लड्ने आलोचना मात्र गरेर हुन्छ, बाहिर त्यो पनि पार्टीभित्र गर्ने कुरो, प्रतिपक्षको भूमिका स्वयं पार्टीभित्रैबाट ल्याउने कुरोले पार्टी कसरी बन्छ, जनताको विश्वास कसरी प्राप्त हुन्छ। कहीँ पनि भ्रम पर्नुहुन्न नेताहरू। हामी गएपछि जनताको बिचमा उभिएपछि जनताले जे भने त्यही गर्छ भन्ने भ्रममा नपरौँ। नेतृत्वले आत्ममूल्याङ्कन गर्नै पर्छ कि उनको निर्वाचन क्षेत्रमा, उनको जिल्लामा अथवा समग्र राष्ट्रिय नेतृत्व भने राजनेता हुन सक्नु पर्यो नेताहरूले त। त्यो खालकोतिर उन्मुख भयौँ कि भएनौँ हामी? हाम्रो नेतृत्व, मैले सबैलाई सम्मान गर्छु, म त्यो संस्कारबाट आएको र कसैको मानमर्दन गर्नुहुन्न त कसैका व्यक्तिगत कुरा गरेर त्यसको पारिवारिक जीवन, सामाजिक जीवन, राजनीतिक जीवनको अन्त गरिदिनुहुन्न। त्यो भएर यी कुरामा नेतृत्वले ध्यान दिने कि नदिने, अहिलेको सङ्कट जो राष्ट्रले जनताले भोग्नु परेको छ त्यो सङ्कटमा नेतृत्वले के भूमिका खेल्ने? एकजनालाई आरोपित गरेर त्यो समस्याको समाधान हुन्छ? त्यहाँ त हुँदैन। टिमवर्क चाहिन्छ, एकता चाहिन्छ। त्यो एकता दुईटा अध्यक्षमा देखिनु पर्यो पहिला, त्यसपछि अरूमा देखिन्छ। दुईटामा भिन्नता आएपछि, दुईटामा मतभेद भएपछि त्यो त टाउको हो नि त। त्यो स्वतः के हुन्छ भने तल पनि टाउकोहरूको विभाजन हुन्छ। त्यो विभाजनले कम्युनिस्ट आन्दोलन मात्र होइन, त्यसले त राष्ट्रलाई नै अप्ठ्यारोमा पार्छ, अस्थिरतातिर धकेल्छ भन्ने कुरो हो। जातीय राज्य र सङ्घीयताको बारेमा तपाईँ अलिक फरक धारणा राख्नुहुन्थ्यो हो एक समय? अहिले पनि म भन्छु देशलाई वर्गीय रूपमा विभिन्न उत्पीडनहरूको अन्त गर्नुपर्छ। त्यही पढ्यो हामीले। नेपालको सन्दर्भमा नेपालको आफ्नो विशेषता छ। हरेक जात जातिहरूमाथि भएका उत्पीडनहरूको त्यसलाई चाहिँ वर्गीय उत्पीडनको अन्त गरेरै सकिन्छ। तपाईँले जातमा भूगोलमा विभाजित गरिदिनु भयो भने त्यसले के हुन्छ भने द्वन्द्व मात्र निम्त्याउँछ, त्यसले समस्याको समाधान गर्दैन, गरिरहेको छैन। आज ल एउटाको समस्या होला, अर्को फेरि आफूलाई उत्पीडनको महसुस गर्यो भने ऊ पनि विद्रोह गर्छ। विद्रोह गर्ने त सबैको अधिकार होला नि त, एउटाको मात्र होइन होला। त आज तपाईँले बाजुरामा बसेको बाहुन त्यो शासक देख्ने आँखाले कसरी समस्याको समाधान हुन्छ? त्यसले के बिछियामा त्यो उसले 3 महिना पनि खान पाउँदैन। उसको गन्तव्य रोजगारी कहाँ हुन्छ त भन्दा उसको त दिल्लीमा हुन्छ, बम्बईमा हुन्छ। ल्याउने भने एचआइभी हो उसले। त त्यो भएर हामीले खसहरू शासक हुन् भन्ने मात्र, त्यो भित्र पनि उत्पीडनमा छ। मधेसभित्र पनि उत्पीडन छ, अर्को जनजातिभित्र पनि उत्पीडन छ, त्यहाँभित्र वर्ग छ भन्ने कुरो देख्नु पर्यो। त त्यो वर्गीय उत्पीडनको अन्त गर्ने भने त कम्युनिस्ट आन्दोलनको लक्ष्य हो। त आफै अर्को वर्गमा, अभिजात वर्गमा रूपान्तरण भएपछि त्यसले कसरी त्यो वर्गको नेतृत्व गर्न सक्छ? आज हामी हेरौँ त, हिजो को व्यक्ति कहाँ थियो र अहिले कहाँ छ भन्ने कुरो हेर्न जरुरी छ, मूल्याङ्कन जरुरी छ। त त्यो भएर हामीले यो जातीय कुरो गरेर, जातीय राज्यको कुरो गरेर समस्याको हल भएको, समाधान भएको कहीँ विश्वमा देख्नु भएको छ? आज त लाखौँ मान्छेहरू द्वन्द्वबाट पीडित छन् नि त, युद्ध भइरहेछन् जातीय राज्य। आज धार्मिक अन्धता, अब यी खालका चिजहरू कम्युनिस्टको डायरीमा हुँदैनन् भन्ने लाग्छ मलाई। तपाईँ आफ्नो जीवनलाई जो हत्केलामा राखेर जुन ढङ्गले होमिनु भयो नि, तपाईँको कन्ट्रिब्युसन, योगदानको बारेमा म पनि जान्न गरिराख्दछु छु। अहिले यसो सम्झी ल्याउँदा त्यो विगतमा तपाईँहरूको योगदान, जीवनलाई जुन ढङ्गले तपाईँहरू बुझ्नुभयो र समाज राष्ट्र परिवर्तनको जुन कल्पना तपाईँहरूले गर्नुभयो, व्यवहारमा चाहिँ कस्तो देखियो? त्यो जो सोचिँदो रहेछ, जो कल्पना गरिँदो रहेछ, बडा कठिन रहेछ, गाह्रो छ भन्ने अर्थ लाग्छ यो समग्रमा हेर्दा। परिवर्तन गर्न अथवा जुन पथमा अहिले हिँडिराखिएको छ त्यो कल्पना एउटा सपना जस्तो मात्रै हो भन्ने अर्थ लाग्छ यो सबै, कि सम्भव छ कुनै त्यस्तो परिवर्तन अथवा मानिसको आमूल जिन्दगीमा परिवर्तन ल्याउने, समाजमा
त्यो खाले परिवर्तनको कल्पना, मानिसको आर्थिक हिसाबले त्यो सम्पन्न हुने सहज जीवनयापनको जो कल्पना तपाईँहरू सपना जो देख्नु भएको थियो के देखिन्छ? मैले अहिले पनि सम्भव देख्छु र कुनै पनि व्यक्तिले जे सपना देख्छ त्यो सपना नदेखेपछि उसले आफ्नो लक्ष्य, सपना भनेको लक्ष्य हो, त्यहाँ पुग्न सकिन्न। त त्यो भएर अहिले पनि नेपाली समाजलाई, नेपाललाई समृद्ध बनाउन सकिन्छ, तर हाम्रा सोचहरू हिजोका रूपान्तरण हुनु पर्यो। त हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, लडाइँ लड्यौँ, विभिन्न लडाइँहरू लड्यौँ, युद्ध नै लड्यौँ हामीले। त त्योबाट अहिलेको स्थितिमा हामी आइपुग्यौँ र अहिलेको समस्या कहाँ देख्छु भने व्यवस्थापनको, राज्य सत्तालाई बुझ्ने समस्या हो, राज्यलाई सञ्चालन कसरी गर्ने भन्ने समस्या हो। हामीले जे गऱ्यौँ यो सङ्घीयताको हामीले भूगोल विभाजनमा लायौँ, हामीले समग्र राज्य सत्तालाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने भन्नेतिर गएनौँ। हिजोकै संस्कारहरू, हिजोकै संस्कृतिहरू, हिजोकै कार्यशैलीहरू अपनायौँ। यहाँ परिवर्तन भएन, यहाँ रूपान्तरण भएन। कहीँ त हामी हिजोका मान्छेहरू जस्तै हिजोकै कल्चरमा हामी रूपान्तरण भयौँ। उसलाई रूपान्तरण गर्ने ठाउँमा हामी आफै रूपान्तरण भइदिएपछि त हामीले हाम्रो जुन लक्ष्य हो त्यो लक्ष्य प्राप्ति हुने कुरो सम्भावनै थिएन। त अहिले हामी फेरि त्यो लक्ष्यबाट प्राप्त गर्ने एउटा इच्छा, महत्त्वाकांक्षा राख्दै फेरि आफूलाई रूपान्तरण गर्ने कुरो हो र राज्यका हरेक अवयवहरू जे छन् त्यसको अध्ययन गरेर त्यसलाई चाहिँ रूपान्तरण गर्ने मुख्य अहिलेको विश्व कहाँ छ, विश्व राजनीति कता गइरहेछ र त्यसको व्यवस्थापन हामीले कसरी बुझिरहेछौँ र अहिलेको प्रविधिलाई हामीले कसरी बुझ्यौँ, त्यो प्रविधिको नकारात्मक सकारात्मक के हो र अहिले प्रविधि भने खालि मोबाइललाई मात्र बुझिरहेछौँ हामी, त्यो होइन। त समग्र प्रविधिले हाम्रो विश्व राजनीतिमा के असर पारिरहेछ, यसको अर्थतन्त्रमा के प्रभाव पारिरहेछ र यसको सामाजिक जो हाम्रो सोसियल साइन्समा हाम्रो जीवनमा के पारिरहेछ त्यसलाई बुझ्दै हामीले समग्रमा यसको म्यानेजमेन्ट कसरी गर्ने, अबको युवाहरूलाई राजनीतिप्रति कसरी आकर्षित गर्ने, उसलाई राजनीति केही होइन यो खतम हो भन्ने जो मनोवृत्तिको विकास हुँदैछ हाम्रो कार्यशैलीले, त्यो हाम्रो कार्यशैलीलाई बदल्न, हामी बदलिन, रूपान्तरण हुन जरुरी देख्छु मैले। अब यो तपाईँका लागि अलि अप्रिय जस्तो प्रश्न हुनसक्छ, यसलाई यहाँले अलि सहज ढङ्गले नै बुझिदिनु होला। यो जुन ठाउँमा नेपाल कम्युनिस्ट पार्टी नेकपा पदार्पण गरेको छ नि, यो हेर्दा कथम भन्ने भाषा पनि मैले प्रयोग गरेँ, यो ठ्याक्कै फुटमा पुग्यो, विभाजित भयो भने पूर्व माओवादी र पूर्व एमाले जस्तो रूपमा होइन कि अलिक अलग ढङ्गले हुने दृश्य देखिन्छ कि के हो? किनभने माधवजी, प्रचण्डजी, झलनाथजी एकातर्फ, वामदेवजी उतै जस्तो पनि देखा पर्छ। यतातर्फ हेर्दा केपी ओलीजी, तपाईँहरू सहितका अरू एउटा साथीहरूको ठुलो समूह देखा पर्छ। यसरी हेर्दाखेरि ठ्याक्कै दुई समूहमा विभाजित छ, माथिदेखि तलसम्म। भलै तल्लो तहमा तपाईँहरूको प्रभाव बढी जस्तो अर्थ लगाउँछन् मानिस, सेन्ट्रल तहमा, केन्द्रीय तहमा प्रचण्डजीहरू, माधवजीहरूको वर्चस्व देखा पर्छ र संसदको अर्को एउटा तस्बिर हुनसक्छ है भन्ने त्यो विश्लेषण गर्न थालिएको छ। प्रधानमन्त्रीले बहुमत सिद्ध गर्न सक्ने कुराहरू आउँछ, आम सञ्चारमा पनि कतिपय विश्लेषण यसरी गर्न थालिएको छ। यो हेर्दाखेरि जो एकले अर्कालाई जो सिद्ध्याउने खेल छ नि, यो पार्टीको तहबाट मात्रै टुङ्गिने, यो सदनमा जाने, अर्को अस्त्र प्रहार हुने, यो दृश्य पनि देखिन्छ कि के देखिन्छ? यो अलिकति देखिँदा अप्रिय जस्तो, तर आम दर्शकका सामुन्ने पनि जाओस्। तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, पार्टीको पनि मन्त्री पनि हुनुहुन्छ, यो दृश्यलाई कसरी हेर्नु भएको छ? पहिलो कुरो त अन्तरसङ्घर्ष, पार्टी भनेको विपरीतको एकत्व हो भन्ने बुझेको छु। विपरीतको एकत्व, त्यहाँ विभिन्न विचारहरू हुन्छन्, सबै विचारहरू एउटै ठाउँमा ल्याएर त्यसलाई केन्द्रित गरेर केन्द्रित विचारको अभिव्यक्ति पार्टी मार्फत हुन्छ र अन्तरसङ्घर्ष कार्यान्वयनमा जाँदा के हुन्छ भने अन्तरसङ्घर्षहरू फेरि एकता
एकता सङ्घर्ष रूपान्तरणमा जान्छ, त्यो विधिमा जाने कुरो। त त्यो भइसकेपछि पार्टीमा गति आउँछ। त्यो अन्तरसङ्घर्ष सृजनात्मक हुनु पर्यो, निर्माणमुखी हुनु पर्यो। त्यो सिर्जनातिर गयो भने त्यसले पार्टीलाई गति दिन्छ। त्यो अन्तरसङ्घर्ष ध्वंसतिर गयो भने त्यो विभाजनतिर जान्छ। अब हामीले 13 गतेको बैठक ध्वंसतिर जान्छ कि सिर्जनातिर जान्छ, त्यो अन्तरसङ्घर्ष त्यसले निर्धारण गर्छ। त्यो नै महत्त्वपूर्ण हुन्छ। र त्यसपछि त्यसले कुन बाटो लिने भन्ने हुन्छ। जहाँसम्म नेपाली कम्युनिस्ट आन्दोलनमा अथवा यो फुट भयो भने मलाई लाग्छ अब यो फुट हुँदैन भन्ने विश्वास छ। यो अन्तरसङ्घर्षले एउटा फेरि एकता निर्माण गर्छ। नेतृत्व दुवै जिम्मेवार हुनुपर्छ, हुन्छन्। त्यो खालको उहाँहरूको इतिहास निर्माण गर्ने कुरो हो। यतिखेर त नयाँ इतिहास बनाउने कुरो त के कथम कथाजित फुट भइहाल्यो भने त्यो माओवादीतिर अर्कोतिर जाँदैन। त्यस रूपमा रहँदैन। अर्को ठुलो सङ्ख्या के हुन्छ भने निराशातिर जान्छ र त्यसले तेस्रो पनि देखा पर्छ र त्यसले के गर्छ, नयाँ चिजको जन्म दिन्छ। विकल्प रहित केही पनि हुँदैन। अब यिनकै पछि लाग्नुपर्छ भन्ने सोच हुँदैन। त्यसले अर्को सोचको जन्म दिन्छ र त्यसले नयाँ खालको विकल्प लिएर आउन सक्छ। त्यो भएर हामी त्यता नजाउँ, त्यहाँ कल्पना गरेको छैन मैले देखेको के हो भने नेताहरूले एउटा यहाँसम्म ल्याइ पुर्याए देशलाई, पार्टीलाई, त अहिले पनि त्यो महत्त्वलाई, त्यो जिम्मेवारी बोध, त्यो कर्तव्य उहाँहरूले भुल्नुहुन्न। त्यो भएपछि यसको समाधान सहज रूपमा गर्नुहुन्छ भन्ने लाग्छ। सहमति भएन, बहुमत र अल्पमतमा गयो भने चाहिँ यो बहुमत अल्पमतको प्रश्न हुँदै होइन। अहिले त के हो भने पार्टी एकता हुँदा हरेक मतभेदहरू, हरेक विचारहरू, भिन्न मतहरू आयो भने त्यसलाई छलफल बहसबाट सहमतिबाट टुङ्ग्याउने। यहाँसम्म कि महाधिवेशनलाई पनि एकताको सहमतिको महाधिवेशन भनेर जाने भनेपछि यहाँ बहुमत अल्पमत कहाँबाट आउँछ? त्यसले बहुमत अल्पमतले त फुटतिर लैजान्छ। त्यसले निर्माणतिर होइन, एकतातिर होइन। त्यो भएर जुन मूल्य मान्यतामा एकता भएको थियो त्यो मूल्य मान्यतामा दुवै नेताहरू टिक्नुपर्छ, बस्नुपर्छ उहाँहरू, र त्यही मूल्य मान्यताबाट छलफल बहस अघि बढाएर एउटा निचोड निकालेर हामीलाई दिनुपर्छ भन्ने हो। म ठिक कार्यक्रमको अन्त्यमा एउटा मात्रै विषय, उद्योग वाणिज्य तथा आपूर्ति जुन मन्त्रालय तपाईँले सम्हाल्नु भएको छ, कतिपय विषय उपर रुग्ण उद्योगहरूको कुरा गर्छन् मानिस। उद्योग व्यापार व्यवसाय चौपट छ। पछिल्लो अवस्थामा बडा समस्याग्रस्त अवस्थाबाट मानिसहरू गुज्रिरहेका छन्। खास गरी उद्योगीहरू पनि त्यो कुरा गर्छन्। बेरोजगारको सङ्ख्या बढ्दै गएको छ। उखु किसानहरूको पनि समस्याका कुरा बगेल। फेरि तपाईँले प्रयास गर्नुभयो तर कतिपय विषय अझै तातिरह्यो भनेर उखु कृषकहरू सिंहदरबारतर्फै तपाईँहरूसँग नै आएर रोइ कराइ गरेको स्थिति छ। यो समग्रमा तपाईँले जुन गर्नुभएको प्रयास र कतिपय सवाललाई सम्बोधन गर्न नसकिएको जो अवस्था छ नि, यो मूलत कसरी हेर्नुहुन्छ तपाईँ यसलाई? र आफू सन्तुष्ट कतिको हुनुहुन्छ? के समस्या हो? अब मेरो कामले सन्तुष्ट भयो भने मैले अगाडि बढ्न सक्दैन। म चाहिँ अहिले पनि के छु भने मैले जति गर्नु पर्थ्यो त्यति हुन सकिरहेको छैन। त्यो कारण के कारण? त्यसको पछाडिका कैयौँ हाम्रा ऐन नियमहरू, त्यसलाई संशोधन गर्नुपर्ने, त्यसलाई परिमार्जित गर्नुपर्ने, समय सापेक्ष बनाउनु पर्ने, सरल सहज र एकद्वार प्रणालीमा ल्याउनु पर्ने, कैयौँ अन्तर मन्त्रालयसँग समन्वय गर्नुपर्ने र ती अन्तर मन्त्रालयसँग सम्बन्धित भएका विषयहरू छन् त्यहाँ। दोस्रो, अहिलेको कोभिडले जो पोजिटिभतिर गइरहेको थियो हाम्रो कामहरू, त्यसले हाम्रा कामलाई केही शिथिल बनायो। त्यो परिस्थितिजन्य हो। त्यो कुनै मान्छेले नियतमा वा त्यो परिस्थिति आफ्नो सिर्जना गरेको होइन। त त्यो भइसकेपछि अहिले पोजिटिभ पनि भइरहेछ। जस्तो उखु किसानको जुन 72 देखिको समस्या थियो
त्यो मै आएपछि समस्याको समाधान भयो। त केही समस्याहरू त्यहाँ अहिले पनि छन्, त्यसलाई हामी हल गर्न प्रयत्न गरिरहेछौँ। जस्तो दुईवटा चिनी उद्योग, जस्तो अन्नपूर्ण र यो श्रीरामको। अब श्रीराम लिक्विडेसनमा नगइकन मैले तिर्न सक्दिनँ भनेको छ। 92 करोडबाट उसले 27.5 करोडमा ल्यायो, त्यो मेरै प्रयत्नबाट भएको हो। त्यस्तै राकेश अग्रवालको लगभग 42 करोड थियो, आज 16 करोडमा आछ किसानको। कैयौँ मिलको किसानको खाता नभएकै कारणले त्यो खातामा पैसा जान सकेको छैन, खाता खोलेपछि जान्छ भनेको छ। त चिनी उद्योगहरूलाई नयाँ रूपमा हामीले छलफल गरेर अहिलेको कमी कमजोरी कहाँ हो त, हरेक उद्योगहरू हाम्रा सरकारी स्तरबाट भएका उद्योगहरू किन धराशायी भए, किन चल्न सकेनन्, किन रुग्ण भए र निजी क्षेत्रबाट गएका उद्योगहरू पनि किन भए भन्ने कुरोमा अध्ययन गरिरहेछ विज्ञको टिमले। 4 महिनाको अवधि दिएको, त त्यो 4 महिना पुग्न लाग्यो, उहाँहरू अन्तिममा हुनुहुन्छ। त त्यसपछि हामी एउटा भिजनसहित अघि बढ्छौँ। र अर्को कुरो अहिले नयाँ सिर्जना भएको छ केही उद्योगहरू हामीले, जस्तो दौवादी फलाम कम्पनी, त्यसको अन्तिम रिपोर्ट आएर अब त्यसको हामी डिपिआर तयार गर्दैछौँ कारखानाको। त्यसै गरी अहिले बैतडीमा ठुलो मात्रामा फस्फराइट अथवा फस्फरसको ड्रिलिङ भयो र ठुलो मात्रामा भेट्यो। अब हामीले निर्यात पनि गर्न सक्छौँ। स्वयं हामीले अस्ति मात्रै क्याबिनेटले मल कारखाना निर्माण गर्ने भन्यो। अब त्यो त हामी उन्मुख भएका छौँ, त्यसको रिपोर्ट चाहिँ पठाउँदैछौँ हामी। भारतको उदयपुरमा, राजस्थानमा छ त्यसको प्रयोगशाला, त्यहाँबाट रिपोर्ट आइसकेपछि हामीले त्यता पनि हामी अगाडि बढ्छौँ। र हामीले देशैभरिको औद्योगिक क्षेत्रहरू जो नयाँ विस्तार गर्ने भन्यौँ त्यसको शिलान्यासको क्रममा छौँ। सेजहरू विशेष आर्थिक क्षेत्र, अनि त्यसै गरी हाम्रो क्रस बोर्डर इकोनोमिक जोन भनेर अन्तर्देशीय विशेष आर्थिक क्षेत्र भनेर हामी अघि बढिरहेछौँ। र औद्योगिक ग्राम भन्यौँ हामीले 753वटा गाउँपालिका र नगरपालिकामा औद्योगिक ग्राम चाहिँ स्थापना गर्नेतिर लक्ष्यतिर हामी गयौँ। र गत आर्थिक वर्षमा हामीले 70वटा गर्ने भनेका थियौँ, त्यहाँ कोभिडको कारणले 42 मात्र कार्यान्वयनमा गयो। अहिले हामीले 130 गरेका छौँ, लक्ष्य राखेका छौँ। 13वटा हाम्रो अस्ति क्याबिनेटले स्वीकृति गर्यो र तलबाट जुन डिपिआर गरेर गाउँपालिका नगरपालिकाले ल्याउँछ। र उद्योगीहरूका समस्यालाई पनि राष्ट्र बैङ्क मार्फत सरकारले कसरी त्यसलाई बचाउने, उद्योगलाई, व्यवसायलाई भन्नेतिर हामी लागेका छौँ र केही परिणामहरू पनि पोजिटिभ आइरहेछ। हामीले निराशा मात्र होइन, नकारात्मक कुरो मात्र होइन, सकारात्मक कुरोलाई लिने र आशावादी हुने कुरोतिर हामी छौँ र अहिले सरकार त्यो कुरोमा दृढ छ। हस्, बहुत धन्यवाद चाहिँ। हस्, यहाँले पनि मेरा विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लेखराज भट्ट, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री तथा स्थायी समिति सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपा। समसामयिक ताजा जल्दो बल्दो अवस्था उपर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वेदहुँ बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला।